तालाबन्दी गरेर विश्वविद्यालयका समस्या समाधान नहुने प्रधानमन्त्री देउवाको भनाई राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठ्न आग्रह बेपत्ता पारिएका व्यक्तिको छानबिनको व्यवस्थाको विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पेश नेकपा एमाले नेकपा माओवादी केन्द्र लगायतका दलका सांसदहरूले संशोधन प्रस्ताव राखे चुनाव अघि चीनबाट उच्च तहको भ्रमण हुँदै चीनको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु भदौ 27 गतेदेखि 29 गतेसम्म नेपाल भ्रमणमा आउँदै यस सिजनका लागि पर्यटकको अग्रिम बुकिङले व्यवसाय उत्साहित 2022 जनवरीदेखि अगस्त महिनासम्म कुल 3,26,667 जना पर्यटक नेपाल भित्रिए संसदको शून्य समयमा नबोल्ने एमाले सांसद मानन्दरको घोषणा बोलेका विषयमाथि सरकारको तर्फबाट सम्बोधन नआएको भन्दै आपत्ति ललितपुर महानगरपालिकाले लगनखेल स्थित आफ्नै भवनमा नियम विपरीत बनाइएको संरचना हटाएर अनधिकृत संरचना हटाउन सुरु ललितपुरमा अनधिकृत संरचना दशैसम्ममा फर्काउने निर्देशन भदौ 22 गतेभित्र उम्मेद्वार सिफारिस गरी केन्द्रमा पठाउन एमालेको निर्देशन पार्टीमा सक्रियतापूर्वक लागेका काम गरेका र लोकप्रिय व्यक्तिलाई प्राथमिकतामा राख्न आग्रह फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग गर्दै व्यापारीको प्रदर्शन फुटपाथको उचित व्यवस्थापन गर्न माग सिद्धार्थ राजमार्ग 40 मिटर भाँसियो राजमार्ग अवरुद्ध हुँदा बुटवलबाट पोखरा स्याङ्जा गुल्मी अर्घखाँसी बागलुङसम्म जाने आउने सवारी साधनको आवागमन प्रभावित गरिबी निवारण मन्त्रालयद्वारा गरिब परिवार परिचय पत्र वितरण कार्य सुरु महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाबाट परिचय पत्र वितरण कार्य सुरु गरिएको मन्त्रालयको भनाई प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचनमा 76 दलले 68 चुनाव चिन्हबाट भाग लिने सबैभन्दा धेरै मधेस प्रदेशमा 67 दलबाट 59 निवेदन नेपालबाट चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिनामा 2.5 करोड रुपियाँ बराबरको अचार निर्यात निर्यात गर्ने देशहरूमा अस्ट्रेलिया अमेरिका दक्षिण कोरिया र इटली मुख्य देश प्रदेश नम्बर एक प्रदेश सभाको 5 वर्ष कार्यकालमा प्रदेशको नामाकरण समेत भएर अधिवेशन आजदेखि अन्त्य नेपाल राष्ट्र बैङ्कको रिक्त पदपूर्तिका लागि दरखास्त आह्वान 24 जनाको लागि खुला गरिएको विज्ञापनमा अनलाइन मार्फत आजदेखि असोज 16 गतेसम्म आवेदन दिन सकिने अहिलेगमले डिजेल र पेट्रोलमा प्रति लिटर 6 रुपियाँको दरले वृद्धि गरेपछि कायम भएको मूल्य गए रातिदेखि लागू मूल्य बढाउँदा पनि मासिक 61 करोड घाटामा रहेको अहिले निगमको दावी काठमाडौँको बिरकुटी मण्डमा भदौ 23 गतेदेखि 27 गतेसम्म फर्निचर तथा फर्निसिङ एक्सपो हुँदै आयात प्रतिस्थापन र नेपाली उत्पादनको प्रवर्धनमा टेवा पुर्याउने एक्सपोको लक्ष्य चालु आर्थिक वर्षको पहिलो महिनाको साउनमा मात्रै 69.87 करोड 38,38,000 रुपियाँ बराबरको स्याउ भित्रियो वर्षेनी 7 अर्बको स्याउ आयात गरिएको भन्सार विभागको भनाई नेपाली बजारमा आज पनि सुनको मूल्यमा सामान्य गिर्यो तुलामा 100 रुपियाँले घटेर 93,000 रुपियाँमा कारोबार दसैँ तिहार लक्ष्य सहुलियत पसल असोज 1 गतेदेखि देशका विभिन्न ठाउँमा सञ्चालन हुने काठमाडौँ पोखरा र सुर्खेतमा अनलाइनबाटै अर्डर गर्न सकिने काठमाडौँमा हुने 7 महिला च्याम्पियनसिपको तयारी पूरा प्रतियोगिता आयोजनाका लागि 3,47,67,680 रुपियाँ खर्च लाग्ने अनुमान अस्ट्रेलियामा नर्सको चरम अभाव 10,000लाई निशुल्क नर्सिङ शिक्षा अध्यापन गराइने भिक्टोरिया राज्य सरकारको घोषणा चीनको छन्तु सहरमा कोरोना संक्रमण बढेपछि फेरि लकडाउन कोभिड शून्य सहनशीलताको नीति लिएको चीन सरकारले सामूहिक परीक्षणलाई गति दिँदै उपराष्ट्रपति क्रिस्टिना फर्नान्डिजमाथि बन्दुक प्रहार गरी हत्याको प्रयास संदिग्ध आक्रमणकारी पक्राउ र श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाय राजपाक्से स्वदेश फर्कने तयारी खराब आर्थिक संकट गुज्रिरहेको बेला भागेका राजपाक्से शनिबार स्वदेश फर्कने तयारी